ओके साथीहरू, त्यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ केटाहरूको ल्याङ परले जस्तो छ है। यहाँनिर त्यो अङ्कलले चाहिँ छुट्याउन कोसिस गर्नु, ल ल ल ल उडुवा हान्दियो त यार केटो, ल ए उडुवा दियो त यार, त के हो यार यस्तो लफडा। ल हेलो साथीहरू, नमस्ते, वेलकम टु माई भिडियो। सो आज पनि म चाहिँ बेलुकाको टाइममा यसो निस्केको छु बाहिरतिर, अनि आज चाहिँ यो बेको लगनको दिन पनि परेर होला, बाटोहरू एकदमै व्यस्त छ आज चाहिँ होइन। यो देख्न सक्नुहुन्छ भिड, पछाडि पनि उत्तिकै गाडी आउँदैछ, यता अगाडिबाट नै आउँदैछ, अनि बेलुकाको टाइममा त्यसै पनि भिड त हुने भइहाल्यो होइन। सो साथीहरू, यस्तो बेलामा चाहिँ अलिक सेफ भएर राइड गर्नुहोला। अनि यतातिर चाहिँ यो एसएन हाइवेले गर्दाखेरि अब यो पुललाई उता सार्ने होला सायद होइन, पुल बनाउनको लागि चाहिँ एकदम कन्स्ट्रक्सन चाहिँ धमाधम जाँदैछ। उत्यो पर चाहिँ सबै यो पुल बनाउने सामग्रीहरूले होइन त्यहाँनिर अब राखेको देख्न सक्छौँ हामी। अनि अहिले चाहिँ लगातार पानी परेर कामहरू धेरै जस्तो चाहिँ स्थगित भएको छ, अनि यो खोलाहरू पनि बाढी आएर चाहिँ अब यो खोला होइन वार पार थियो क्या, अस्ति नै बाढी आउँदा पुरै यो डुबाएको जस्तो देखिन्थ्यो है, बबालै ठुलो आएको थियो। तर योपालि पूर्वतिर चाहिँ त्यस्तो धनधनको क्षति चाहिँ भयो भनेर त्यति धेरै सुनिनमा चाहिँ आएको छैन है। यस पश्चिमतिर कोसीतिर उता पश्चिमतिर गयो क्या, पश्चिमतिर धेरै पहिरो गयो, गाडी साडी बगायो, घरहरू बगायो, त्यही त। योपालि कोसीको अनि सबै ढोका खोल्न बाध्य भएको अरे नि त, उता बिहारतिर बिचारालाई बिजो बिहारतिर बिजोग छ नि तिनीहरूलाई त एनी टाइम एनी हुनसक्छ एनी टाइम। सो हामी चाहिँ यतातिर आइसक्यौँ, हामी चाहिँ अब चट्टसँगले अगाडि हुँदै टक्क बेको जन्दी आए जस्तो छ। हामी चाहिँ यसो बस पार्कतिर जान्छौँ, बेलुकाको टाइममा एकदमै भिड हुन्छ, अनि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो यो दमकको बस पार्क। यो एरियामा चाहिँ राति चाहिँ अलिक बबालै हुन्छ, तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ कि छैन, छ हेर्नु भएको छ भने त्यसमा देख्न सक्नुहुन्छ। सो राति चाहिँ यो ठाउँ चाहिँ अलिक खतरा हुन्छ, अलिक खतरा भन्दा पनि त्यस्तै खालको खतरा, अलिक विचार गरेर हिँड्नुपर्छ। अनि यो बाटो चाहिँ अब अर्को चुनाव नआउन्जेलसम्म चाहिँ बन्छ जस्तो लागेन मलाई, पुरै नै हिलो हिलो छ एकदमै, यस्तै हो होइन हाम्रो दमक चाहिँ। यो चाहिँ छिटोभन्दा छिटो बनाउनु चाहिँ अब यहाँको लोकल बासिन्दाहरूले चाहिँ पहल गर्नु पऱ्यो क्या, यहाँको मेयरलाई नि, लक्ष्मी टोल विकास अरे। तर दमक पनि भित्रभित्र चाहिँ ठुलो छ नि यार, यो बाटो चाहिँ मर्मत के हो यार, यसो त कोप्चेबाट निस्किँदा त हर्न बजाएर निस्किनु नि, स्वात्तै आउँछन् केटाहरू जोतिन्छन् होला यार। दमक चाहिँ यो बर्खाको बेलामा बाटो चाहिँ अब के भन्नु, यस्तो छ नि आम्मामा, आज चाहिँ पानी परेको छैन र जस्तो हिलो छैन, पानी परेको दिन त यो बाटो त बिजोग हुन्छ नि। हजुरआमा अलिक त्यहीँमा हेरेर रोड क्रस गर्नु होला होइन। सो यहाँबाट चाहिँ अलिक पिच राम्रो छ, ओके। यहाँको अब हनुमान मन्दिर चाहिँ श्रीराम भने चाहिँ हनुमान, यो पुरानो घर या दमकको छ नि त, पुरानो घर चाहिँ यही होला अहिले चाहिँ। यतातिर पनि आफ्नै तरिकाको रमाइलो छ, जे होस् बेलुका भएपछि चाहिँ हावाखानामा कति अग्ली केट्यो र यार, यहाँ त 6 फिटको होला यार ओके जेस रमाइलो छ, यतातिर यसो हावाखाना निस्किनुपर्छ, रमाइलो छ दमक, भित्रभित्र चाहिँ ठुलो छ है। दामी छ, यहाँ चाहिँ नयाँ प्लस पुराना बिल्डिङहरू देख्न सकिन्छ, यहाँको कम्बिनेसनहरू ओके। यहाँको यो नमुना मार्ग हामी यो नमुना मार्ग हुँदै जान्छौँ,
दमकको नमुना मार्ग भनेको चाहिँ यही हो। यहाँनिर बेलुका भएपछि चाहिँ यसो हावा खान शीतल खानको लागि होइन आफ्नो साथीभाइहरूसँग रमाइलोको लागि चाहिँ निस्किन सकिन्छ। तर यो ठेलालाई चाहिँ यता ल्याउन नदिनु पर्ने यार, त्यसले धेरै ठाउँ ओगट्छ क्या। यो ठाउँमा चाहिँ ठेला र सफारी चाहिँ ल्याउन नदिने हो भने नि अलिक भिडभाड कम हुन्छ जस्तो लाग्छ मलाई। अब के हो यार यस्तो रड लिएर हिँड्दैछ त केटो। ओके यस्तो छ हाम्रो दमकको चाहिँ यो एरियालाई थमेल पनि सँग कम्पेयर गर्न सकिन्छ होइन। अब यस्तै छ हामी माथितिर के जानु यतातिर निस्क्यौँ होला। यो बाटो पनि पिच गरेर यस्तो दामी बनाएको छ। पिच त पिचै थियो तर अहिले चाहिँ अलिक मजाले सम्याएर यता राम्रो बनाएको रहेछ। जे होस् अहिले राम्रो बनाएको छ। जस दमकको चाहिँ भित्रभित्र हरेक गल्लीहरू पिच भएको छ क्या, त्यही राम्रो छ। अब कुनै कुनै चाहिँ पिच भएर नि भत्किसकेको छ जस्तै अघिको त्यो पल्लो बाटो, तर मोस्ट अफ ठाउँहरू चाहिँ बाटोहरू चाहिँ पिच भइसकेको छ क्या। यो चाहिँ राम्रो छ, यो हो नि त यार तरिका। हेर्न पनि रमाइलो छ, आनन्दको है। बेलुकाको समयमा चाहिँ हावा खाना निस्किन बवाल छ। यता के हो फेरि यस दमकमा नि हाम्रो यहाँनिर कोलोनीहरू छन्। दिपिनी मार्ग यहाँलाई स्वागत गर्दछ अरे, दिपिनी मार्ग अरे यो चाहिँ साथीहरू। ओके यो बाटो पनि रेलिङ सेलिङ लगाएर दामी बनाएको छ क्या। यतातिर बेग्लै रहेछ फेरि यो के हो यो खो नि। जस अहिले त ठाउँ ठाउँमा क्याफेहरू यस्तो दामी दामी खोलेको छ नि दमकमा। जस जस राम्रो छ क्या है। बेलुकाको टाइममा त यसो कफी सफी खानको लागि साथीभाइहरूसँग गफसफ गर्न निस्किन्छ, रमाइलै बनाएको छ। मलाई चाहिँ यो साइडमा त्यो पनि हो, अनि यतातिर भनेको यो के भन्छ यो बाटो चाहिँ अलिक हिँड्नको लागि मान्छेहरूलाई यस्तो छुट्याइदिएको पनि छ होइन। जस व्यवस्थित छ क्या, राम्रो छ हेर्दाखेरि। जस यो हरिहर कोलोनी अरे, तिमी यो कोलोनीतिर गएको छौ अनि कहिले जाने साइड जुरेन, कुनै दिन जाउँला त्यतातिर रहेछ। त्यही त अहिले दमकमा फेरि एउटा साइक्लिङ ग्रुप छ कि, तिनीहरू चाहिँ शुक्रबार शनिबार बिहान साइकल राइडमा जाँदो रहेछन् क्या। हाम्रोतिर चाहिँ अब त्यस्तो छैन, यता फेरि बिहान 5 बजे जान्छन्, 5 बजे त कहाँ उठ्न सकिनँ यार। त्यही त फुच्चा फुच्चीहरू ल के गरेको भाइ, फेरि एम्बुलेन्स आइरहेछ भा कहाँ सहिद हुन्छ होला फुच्चे यार। त्यही त खुच्चीहरूलाई डर भर केही छैन यार, ल्याम्मै हान्दै हाने त्यही त। जस दमक धेरै डेभलप छ नि, भित्रभित्र हरेक गल्लीहरू पिच छ क्या नि, राम्रो छ है।
पपुलेसन छ हेर न त्यही त अनि फेरि अनि हाम्रो मेयरलाई पनि त के वास्ता छ त त्यो हो अनि हाम्रो मेयरलाई फेरि केही बालै मतलब छैन त्यही त त्यही त त्यस्तो छ ए अँ कलबर्टबाट कलबर्ट माथि चाहिँ त्यो त्यही त त्यस्तो थियो सब चोरै चोरहरू अनि त्यही त अनि त्यहाँको स्थानीयले पनि त त्यहाँ कुरा उठाउन सक्थ्यो नि त्यही त त्यही त के साह्रो भिड हो यार आज त्यही त छैन डेभलप त हो नि तर छैन नि त